अर्थ सरकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नमस्कार, यो समय बजार बुलेटिनको हो। बुलेटिनका साथमा छु म राधिका श्रेष्ठ। आउनुहोस् देशभरका दिनभरका खास आर्थिक समाचारहरू समेटेको बजार बुलेटिन सुरु गरौँ। पछिल्लो समय सिडिएससीले सेवाग्राहीबाट बढी सेवा शुल्क लिने गरेको गुनासो बढिरहेका बेला सिडिएससीका प्रमुख कार्यकारी अधिकृत सिओ पूर्णप्रसाद आचार्यले भने आफूहरूले सेवाग्राहीबाट बढी सेवा शुल्क नलिएको दावी गरेका छन्। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिसले शुक्रबार आयोजना गरेको पुँजी बजार रिपोर्टिङ सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सिओ आचार्यले यस्तो दावी गरेका हुन्। विभिन्न कम्पनीहरूले आइपिओ निष्कासनका लागि नेपाल धितपत्र बोर्डमा निवेदन दिएर निष्कासनको तयारीमा रहेका छन्। 26 कम्पनीले 7,26,69,28,900 रुपियाँ बराबरको आइपिओ निष्कासनका लागि विभिन्न समयमा निवेदन दिएर सेवनको स्वीकृतिको पर्खाइमा छन्। आइपिओका लागि पाइपलाइनमा रहेका 26 कम्पनीहरूमा 2 बिमा कम्पनी, 20 हाइड्रो पावर, 3 फाइनेन्स र अन्य समूहको कम्पनीमा डिस मिडिया नेटवर्क रहेको छ। पेट्रोल, डिजेल र मटितेलमा मूल्य हालसम्मकै उच्च भएको छ। नेपाल आयल निगमले बिहिबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मटितेलको मूल्यमा प्रति लिटर 5 रुपियाँ बढाएसँगै हालसम्मकै उच्च भएको हो। यो मूल्य वृद्धिपछि पेट्रोल लिटरको 150 रुपियाँ पुगेको छ भने डिजेल र मटितेलको मूल्य लिटरको 133 रुपियाँ पुगेको छ। यता निगमले भने यो मूल्य वृद्धिपछि पनि आयल निगम घाटामै रहेको बताउँदै आएको छ। गत महिना 350 रुपियाँ भन्दा कम रहेको कुखुराको मासुको मूल्य फागुन लागेपछि भने लगातार उकालो लागेको छ। 2 भन्दा कम अवधिमै 2 गरी करिब 50 रुपियाँ मूल्य बढेपछि अहिले कुखुराको मासुको खुद्रा बिक्री मूल्य 395 देखि 420 रुपियाँसम्म पुगेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण ढुवानीदेखि दाना र पानीको मूल्य बढेको भन्दै व्यवसायीहरूले कुखुराको मासुको मूल्य बढाएका हुन्। हामी प्रहरी हौ भन्दै लुटपाट गर्ने समूहका 8 प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखाका प्रहरी उपरीक्षक कृष्णप्रसाद कोइरालाका अनुसार गत फागुन 12 साँझ उनीहरूले हामी प्रहरी हौ भन्दै काठमाडौँ महानगरपालिका 16 स्थित राजेन्द्र साकीको फार्मेसीमा लुटपाट गरेका थिए। प्रभु बैङ्कले आफ्ना ग्राहकहरूलाई मोबाइलबाटै कर्जा लिन मिल्ने फोन लोन सुविधा सञ्चालनमा ल्याएको छ। बैङ्कका ग्राहकहरूले प्रभु मोबाइल ब्याङ्किङ एपबाट आफूलाई आवश्यक परेको बेला सजिलै 2,00,000 रुपियाँसम्मको फोन लोन सुविधा लिन सक्ने बैङ्कले जनाएको हो। यो सुविधा हाल बैङ्कमा तलबी खाता खोले बैङ्किङ कारोबार गरिरहेका ग्राहकहरूले मात्र पाउने बैङ्कले जनाएको छ। इन्धन बिक्री गरे बापत विक्रेताले पाउने कमिसन वृद्धि नगरेको झोकमा पेट्रोलियम व्यवसायहरूले इन्धन ढुवानी बन्द गरेका छन्। नेपाल आयल निगमले बिहिबार रातिबाट इन्धनको मूल्य बढाए पनि प्रतिशतमा विक्रेतालाई दिँदै आएको कमिसन पुरानै यथावत राख्ने निर्णय गरेपछि व्यवसायीहरूले देशभर नै इन्धन ढुवानी बन्द गरेका हुन्। यता निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएर हालसम्मकै उच्च बिन्दुमा पुर्याएपछि आम जनता भने मारमा परेका छन्। सुनको भाउ 18 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। शुक्रबार सुनको मूल्य प्रतितोला 79,900 रुपियाँ तोकिएको छ। यसअघि 2077 साउन 20 सुन सोही मूल्य बराबरमा कारोबार भएको थियो। सो दिन सुन प्रतितोला 79,800 रुपियाँमा खरिद बिक्री भएको थियो। रुस र युक्रेनको युद्धले सुनको मूल्यमा पुरानो रेकर्ड ब्रेक गर्ने तयारी रहेको छ। पछिल्लो 1 सातामा खानेतेलको मूल्य ह्वात्तै बढेको छ। विशेष गरेर सनफ्लावर र सोयाबिन तेलको मूल्य ह्वात्तै बढेको हो। रुस र युक्रेनको युद्धसँगै नेपालमा अभाव हुने हल्ला चलाएर तेलको मूल्य बढाइएको उपभोक्ता बताउँछन्। नेपालले युक्रेन, रुस र अर्जेन्टिनाबाट कच्चा तेल आयात गरी रिफाइन गरेर नेपाली बजार र भारतमा निर्यात गर्दै आएको छ। सशस्त्र प्रहरीले 12 सिमरौनगढबाट नक्कली नोटसहित 1 पक्राउ गरेको छ। धनुषाको छिरेश्वरनाथ नगरपालिका 5 दिगम्बरपुर बस्ने 19 वीरेन्द्र महतो 1,000 दरका 301 नक्कली नोट र सक्कली 1,525 रुपियाँ सहित पक्राउ परेका हुन्। सिमरौनगढ नगरपालिका 6 अमरपुर स्थित सीमा क्षेत्रमा नहरतर्फ आउँदै गरेको लु 78P3397 नम्बरको मोटरसाइकल चेक जाँच गर्दा महत्त्वको साथमा नक्कली नोट फेला परेको हो। हौस् त, आजका लागि बजार बुलेटिन यति नै। खास आर्थिक समाचारका लागि अर्थसरोकार.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला। अर्थ सरोकार मोबाइल एप मार्फत पनि हामीसँग अपडेटमा रहन सक्नुहुनेछ। हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते। अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।